So we're talking about how we can beautify the world of our triune God. हाम्रो त्रिएक परमेश्वरले बनाउनु भएको संसारलाई चाहिँ हामी कसरी अझै सुन्दर बनाउन सक्छौं. How to be salt. नुन कसरी बन्ने. How to be yeast. खमीर कसरी बन्ने. How to be light. ज्योति कसरी बन्ने. Now we've seen about salt. नुनको बारेमा हामीले हेरिहाल्यौं. Now let's look about leaven or yeast. अनि अब चाहिँ हामी खमीरको बारेमा हेरौं है त. We'll look at two different Bible verses. दुईवटा बाइबल खण्डहरुलाई हामी हेर्ने छौं. Matthew chapter 13 verse 33. मत्ती 13 को 33. How to be invisible and share the gospel. अदृश्य रहेर तर कसरी सुसमाचार प्रचार गर्ने त्यसलाई हामी हेर्ने छौं. Sometimes we think gospel means kneel down now and accept Jesus. कतिचोटी चाहिँ सुसमाचार भनेको नै यदि कसैले घुँडा टेकेर प्रभुलाई ग्रहण गर्यो भने सुसमाचार ग्रहण गर्यो त्यही मात्रै हो सुसमाचार जस्तो लाग्छ हामीलाई. But Paul didn't say that. तर पावलले त्यसो भनेन. Paul said somebody planted. पावलले के भन्यो कसैले रोप्ने काम गर्छ. Somebody watered. कसैले त्यो रोपेको कुरालाई त्यहाँबाट पानी हाल्ने काम गर्छ. Somebody harvested or made them accept Christ. अनि त्यसपछि अरु कसैले चाहिँ त्यो पहिल्यै रोपेको जलमल हालिसकेकोलाई त्यहाँदेखि कटनी गर्छ नि. But God made it grow. तर बढाउने काम चाहिँ कसले गर्नुभयो. हरेकको मेहनतलाई आशीर्वाद दिने काम चाहिँ परमेश्वर आफैले गर्नुभयो. So there is sowing evangelism. कतिचोटी चाहिँ रोप्ने सुसमाचार हामीले गर्नुपर्छ. Then there is watering evangelism. अनि त्यहाँदेखि कतिजनाले चाहिँ जो रोपिएको छ त्यसलाई मलजल हाल्ने काम गर्नु पर्यो. त्यो प्रकारको त्यो सुसमाचार हो. Reaping evangelism. त्यसपछि चाहिँ त्यहाँदेखि त्यो फललाई कटनी गर्ने पनि सुसमाचार हो. We are always thinking, oh, whoever accepted Christ and got water baptism, oh, we did a great job. No, there are two steps before that. People are already doing before that person came to you. हेर्नुस् है कोही व्यक्तिले के हुन्छ भने आज मैले सुसमाचार सुनाए अनि उले ग्रहण गर्यो अनि आहा आज प्रभुको लागि मैले केही गरे भने त एउटा कुरा हामीले बुझ्नु पर्छ. यो कटनी गर्ने काम जो छ नि कटनी गर्नु भन्दा अगाडि अरु कसैले त्यहाँ छरेको हुनु पर्यो बिउ. त्यहाँ त्यो छरेको बिउलाई त्यसपछि खनजोत गर्ने हैन गोडगाड गर्ने काम गरेको हुनु पर्यो. लास्टमा गएर मात्रै त्यो कटनी गर्ने योग्यको फल बन्छ नि हैन. तर त्यो तीनैवटा चाहिँ प्रोसेस हो नि हैन. Let's read these two Bible verses, be more clear. यो दुईवटा बाइबल खण्डलाई हामी पढौं अझै स्पष्टताको लागि. Matthew 13:33. Another parable spoke Jesus to them. The kingdom of heaven is like leaven, which a woman took and hid in 3 measures of meal, till the whole was leavened. उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो. स्वर्गको राज्य खमीर जस्तो हो जो एउटी स्त्रीले 25 किलोग्राम पिठोमा मिसाई र त्यो जम्मै खमीरले फुलिएर ठीक नभएसम्म त्यसलाई एक ठाउँमा राखी. So what happens is the dough everybody sees, it's dough. अनि अब ढोका चाहिँ सबैजनाले देख्छ. ए ओके. यो मुसेर राखेको जो पिठो हुन्छ नि है त्यो त सबैजनाले देख्छ हैन. पिठो मुसेर राखेको गुनेर राखेको पिठो त सबैले देख्छ. But how do you know whether anybody put yeast or not? तर यो मुसेर राखेको पिठोमा चाहिँ कसैले खमीर हालेछ कि हालेन रहेछ त्यो चाहिँ कसरी देख्ने. किनभने देख्दाखेरि त मान्छेले पिठोको त्यो ढिका मात्रै देख्छ. When the bread rises, जब त्यो पिठो मुसेर राखेको पिठो चाहिँ जब फुलिएर चाहिँ एकदम हैन ठुलो हुन्छ. it's called baking, no? अनि त्यो बेक गर्दाखेरि रोटीहरु बनाउँदाखेरि पनि त्यही नै हो है. सोडा हालेको हुन्छ हैन. बेकिङ पाउडर हालेको हुन्छ खमीर हालेको हुन्छ. अनि त्यो मुसेर राखेको चाहिँ जब फुलिएर चाहिँ धेरै ठुलो हुन्छ then you know, oh, there was yeast in it, there was soda in it. यो फुल्लेकोबाट तपाईलाई थाहा हुन्छ यसमा सोडा हालेको थिएछ कि थिएन रहेछ. यसमा बेकिङ पाउडर या खमीर हालेको थिएछ कि थिएन रहेछ भन्ने कुरो चाहिँ देखेर हैन तर त्यो फुल्लेको देखिसकेपछि त्यसको प्रभाव देखेपछि मात्रै थाहा हुन्छ. In Nepal, the king in the past used to persecute Christians a lot. विगतमा चाहिँ नेपालको राजाले विश्वासीहरूलाई चाहिँ धेरै सतावट दिन्थ्यो. Everybody knows that. त्यो कुरा सबैजनालाई थाहा छ. But what most people don't know now, तर
कतिजनालाई चाहिँ के चाहिँ थाहा छैन भने Prachanda and his party came to power out of the jungles. प्रचण्ड र उहाँको पार्टी चाहिँ जंगलबाट आउनुभयो. He is the prime minister now. अब अहिले त हाम्रो प्रधानमन्त्री हुनुहुन्छ. But from 2006, he has never lost a single election. तर 2006 बाट भन्ने हो भनेदेखि प्रचण्डले खासै हारेको छैन अहिलेसम्म. Okay, he has always been in politics. ऊ त राजनीतिबाट ऊ त्यो तलमाथि भयो त राजनीतिबाट नै बाहिर निकालेको छैन है. ऊ जितिरहेकै हुन्छ, ऊ त्यहाँ हुन्छै हुन्छ. How people are not watching him. है कसरी चाहिँ ऊ चाहिँ निस्किँदैन जस्तो ऊ आयो नि संसदमा जस्तो ऊ जंगलबाट निस्केर आयो अहिलेसम्म कसरी टिकिरहेको छ मान्छेहरूलाई के थाहा छैन. Before elections he always goes church to church asking for votes. अनि यो भोट हुनुभन्दा अगाडि चाहिँ उहाँ चर्चमा जानुहुन्छ रे भोट माग्नको निम्ति. And that's how he is being used by God. है अनि परमेश्वरले मलाई प्रयोग गरिराख्नु भएको छ. Because he is making the country freedom of religion not only for atheists but all the other religions. है प्रचण्ड आएपछि मात्र अब यो नास्तिकहरूलाई मात्र होइन तर सबै धर्महरूलाई त्यहाँनेरि एउटा स्वतन्त्रता चाहिँ उसले लिएर आयो. Let's read Galatians 5:7 to 10. गलाती 5 को 7 देखि 10 सम्म हामी पढौं. It says over there, you did run well. Who did hinder you that you should not obey the truth? This persuasion comes not of him that called you. A little leaven leavens the whole lump. I have confidence in you through the Lord that you will be none otherwise minded. But he that troubles you shall bear his judgment, whosoever he be. तिमीहरू यो चाहिँ गलाती 5 को 7 देखि 10 हामी पढ्दै छौं. तिमीहरू राम्रै दौडिरहेका थियौ. कसले तिमीहरूलाई सत्यता पालन गर्नमा बाधा दियो? तिमीहरूलाई बोलाउनु हुनेबाट यी फकाउने फुस्लाउने काम भएको होइन. थोरै खमीरले जम्मै ढिकालाई खमेरा बनाउँछ. म प्रभुमा भरोसा राख्दछु कि तिमीहरूले मेरो बाहेक अर्को विचार अपनाउने छैनौ. तिमीहरूलाई पिरोल्ने जोसुकै भए पनि त्यसले दण्ड भोग्नेछ. Okay, so over here it says negatively. यानी अब नकारात्मक रूपमा देखाइएको छ. Satan can also invisibly work in a believer's life and corrupt them, and before you knew it, like, what happened to my life? Why did it go wrong? यो थोरै सोडाले नि पुरै ढिकालाई फुल्लाइदिन्छ नि त्यस्तै प्रकारले शैतानले पनि खमीर सरह सानो कुरो विश्वासीको जीवनमा हाल्देर त्यहाँदेखि पुरै उसलाई नाश गर्ने काम चाहिँ त्यो शैतानले हालिदिएको कुराबाट हुन सक्छ. So yeast or soda, it can do a good job, it can also do a bad job. हेर्नुस् है त यो खमीर र सोडाको प्रभाव हेर्दाखेरि चाहिँ है थोरै कुरो तर जसले एकदमै खराबी पनि ल्याउन सक्छ एकदमै राम्रो पनि बनाउन सक्छ है त. I was not going to share this, but I want to share it, I think. अनि एउटा कुरो जो म भन्दिन जस्तो लाग्दै थियो तर अब अहिले भनौं होला. There is a doctor, her name is Dr. Marcy Bowers. Dr. Marcy Bowers भन्ने एकजना डाक्टर हुनुहुँदो रहेछ. In America. उहाँ चाहिँ अमेरिकामा. She has done 2000 surgeries. उहाँले चाहिँ 2000 वटा शल्यक्रिया अथवा अपरेसन गरिसक्नु भएछ. On children and others. बच्चाहरुमा र अरूहरुमा पनि जम्मा change their sex from male to female, female to male. अब केटाहरुलाई केटी बनाउने काम, केटीहरुलाई केटा बनाउने काम, यो अपरेसन चाहिँ उहाँहरुले बच्चादेखिको लिएर हरेक प्रकारको उमेरका मानिसहरुमा जम्मा 2000 जना जतिमा अपरेसन गरिसक्नु भएछ. So we have these kind of like wicked Hitler type of people who are doing abortions and killing babies in the name of science. विज्ञानको नाममा हिटलर जस्तो दुष्ट व्यक्तिहरु जसले बच्चाहरुलाई गर्भमै मारिदिने काम र मानिसहरुको परिचय नै परिवर्तन गरिदिने कामहरु चाहिँ समाजमा गरिरहेको यस्ता व्यक्तिहरु पनि छन्. But there are also those who are then using science and technology तर विज्ञान र प्रविधिलाई to bring God's goodness. विज्ञान र प्रविधिलाई फेरि परमेश्वरको भलोपना संसारमा देखाउनको निम्ति प्रयोग गर्ने व्यक्तिहरु पनि छ फेरि. Okay, so let's look at
Let's look at this couple, a very famous couple. एकदमै फेमस यो दम्पति हो, म जसको बारेमा कुरा गर्न चाहन्छु. This is Justin Bieber जस्टिन बीबरको कुरा गर्दै and हुनुहुन्छ उहाँले. his wife Haley Baldwin Bieber. अनि उहाँको श्रीमती चाहिँ हेली बल्डविन बीबर, जस्टिन र हेलीको कुरा गर्दै हुनुहुन्छ. Okay, Justin has 290 million followers only on Instagram. अब 1 मिलियन याद गर्नुहोस् है, 1 मिलियन 1 मिलियन भनेको त 10 लाख होइन मान्छेहरू, उहाँको त 290 मिलियन फलोवर्सहरू छ अरे. That's only on Instagram. इन्स्टाग्राममा त्यति फलोवर उहाँको. And then he has on YouTube, Facebook, Twitter, all social media. अनि युट्युब, फेसबुक, त्यो सोसल मिडिया जति पनि सामाजिक सञ्जालहरू छ उहाँको करोडौं चाहिँ फ्यानहरू, फलोवर्सहरू छ. How did he become famous? तर ऊ कसरी चाहिँ यस्तो फेमस भयो His त? mom said, "You have a good voice. Sing gospel songs and put it on the internet." उहाँको आमाले चाहिँ के भन्नुहुन्थ्यो अरे भने, तेरो राम्रो स्वर छ, गीतहरू लेखेर गाएर चाहिँ इन्टरनेटमा हाल भन्ने सल्लाह दिनुहुन्थ्यो अरे. सुसमाचारीय गीतहरू. And he did that. अनि उहाँले चाहिँ सुसमाचारीय गीतहरू इन्टरनेटमा हालेर Then he सुरु became गर्नुभयो. famous. त्यसपछाडि उहाँ फेमस हुनुभयो, And प्रसिद्ध then हुनुभयो. people said, "Oh, why don't you sing other types of song also?" त्यसपछाडि मान्छेले उहाँले त्यो सुसमाचारीय गीतहरू इन्टरनेटमा हाल्नुभयो, अरू प्रकारको गीतहरूको अफर पनि उहाँले पाउनुभयो. It's almost 20 years now अब अहिले त यो 20 वर्ष जति भइसक्यो since he made those videos. अनि उहाँले त्यो भिडियोहरू बनाउन थालेकोदेखि अब अहिले 20 वर्ष जति समय बित्यो. You know, his debut album in 2009, यो 2009 मा उहाँले पहिलो एल्बम निकाल्नु भयो, My World, है माई वर्ल्ड भन्ने. it continues to sell records, millions and millions. अनि अब 2009 मा रेकर्ड भएको उहाँको त्यो पहिलो एल्बम अहिलेसम्म लाखौं मानिसहरूले त्यो एल्बम किन्छ अरे. He has released many albums after that. त्यसपछाडि उहाँले धेरैवटा एल्बमहरू निकाल्नु भयो. He's won 2 Grammy Awards. 2वटा ग्रामी अवार्ड जित्नु भएको He छ. has 26 Billboard Music Awards. अनि बिलबोर्ड म्युजिक अवार्ड पनि 26वटा पाउनु भएछ. He's got 23 Teen Choice Awards. टीन चोइस अवार्ड्स 23वटा पाउनु भएछ. He and his wife, र ऊ र उसको श्रीमतीले चाहिँ both from Canada, उनीहरू दुईजना क्यानाडाकोहरू हो. they continue to share about Jesus. उनीहरूले लगातार येशूको बारेमा प्रचार गरिबस्छ. From teenager, he is using music to share about Jesus, but he's also singing other topics. अनि उसको किशोर अवस्थादेखि नै उसले येशूको बारेमा उसले गाइ नै रहेको छ, अरू गीतहरू पनि उसले गाइरहेछ, तर त्यो बेलादेखि उसले यो कुरालाई लगातार गरिरहेको छ. So here we have a guy, he's using his music to not only share the gospel, but he's bringing good music into this world. हेर्नुहोस् है, उसले सुसमाचार प्रचारको लागि मात्र होइन, तर पृथ्वीमा राम्रो गीतहरू है, मान्छेले सुन्ने लायकको राम्रो गीतहरू पनि उसले संसारको लागि उपलब्ध So गराइरहेछ. he has sung many beautiful songs, love songs for his wife. उसको आफ्नै श्रीमतीको लागि धेरैवटा एउटा प्रेमीले प्रेमिकाको लागि गाउने गीतहरू पनि उसले गाएको छ. And I can say that they are the most famous couple in this world. अनि सबभन्दा फेमस है, सबभन्दा प्रसिद्ध दम्पति भनेर जस्तै लाग्छ मलाई. म त त्यही भन्छु. Nowadays, men and men are getting married. Women and women are getting married. अब अहिले त केटा केटाकै बिहा हुन्छ, केटी केटीकै बिहा हुन्छ है. यिनीहरू एउटा पुरुष र स्त्रीको विवाह आफ्नो श्रीमतीको लागि यस्तो मिठो गीतहरू लेख्छ उसले. Regarding marriage, biblical marriage is under attack. खासमा बाइबलीय ढङ्गको विवाह जो छ नि, अहिले संसारमा बाइबलीय ढङ्गको विवाहप्रति धेरै आक्रमण छ. Through their music, they're promoting good family, अनि biblical marriage. विवाह भन्ने कुरा एउटा केटा र केटीको बीचमा हुनुपर्ने हो है. श्रीमानले श्रीमतीलाई प्रेम गर्नुपर्ने हो. बाइबलीय ढङ्गको विवाह चाहिँ यस्तो हो भन्ने कुरो उनीहरूको विवाहद्वारा पनि उनीहरू गवाही भइरहेको छ. Okay, let's go to another person. अर्को व्यक्तिको बारेमा हामी हेरौँ. How he is being yeast. अनि उहाँ चाहिँ कसरी
खमीर बन्ने काम गरिराख्नु भएको छ This भनेर person, his name is Ben Garrison. अनि यो व्यक्ति जो छ उहाँले देखाइरहनु भएको उहाँको नाम चाहिँ बेन ग्यारिसन हो He writes in many newspapers, magazines. उहाँले चाहिँ यो खबर पत्रिकाहरूमा म्यागजिनहरूतिर लेख्नुहुन्छ Not only are the magazines physical magazines, physical books, but also he writes online. अनि उहाँले लेख्नु भएको यो किताबहरू मात्रै छापिएको होइन तर अनलाइन पनि उहाँले धेरै लेख्नुहुन्छ He has been writing since 1983. उहाँले चाहिँ Sorry, from 1978. उहाँले चाहिँ अब लेख्नु थाल्नु भएको निकै नै भइसकेको छ 45 वर्षहरू जति नै भइसकेको And छ he writes mainly about politics. अनि उहाँले चाहिँ विशेष गरी राजनीतिको बारेमा लेख्नुहुन्छ In 2010, अनि यो 2010 मा चाहिँ he I'll make it a little bit bigger. Yeah, he drew this cartoon. अनि उहाँले चाहिँ यो you have to show him. उहाँले यो कार्टुन बनाउनु भएको थियो Okay, this cartoon, it became viral. Millions of people around the world shared it. उहाँले कोर्नु भएको यो कार्टुनको चित्र चाहिँ यति साह्रो भाइरल भयो लाखौं मान्छेहरूले यसलाई त्यहाँबाट शेयर गरे है त And his web page is grrrgraphics.com. अनि उहाँको त्यो वेब पेज चाहिँ grrrgraphics.com RRR, 3 R's. grrrgraphics.com रहेछ Okay, Ben Garrison, he is a cartoonist. अनि बेन ग्यारिसनले कार्टुन बनाउने नक्सा बनाउने And काम this is the गर्छ cartoon he made. अनि उहाँले बनाउनु भएको कार्टुन चाहिँ यो हो It's called the March of Tyranny. Okay, I don't know what that March of, dictatorship. यो चाहिँ तानाशाही को हिडाइ है तानाशाही भनेको चाहिँ यस्तो हो भनेर देखाएको The छ March of Hitler, the March of Saddam Hussein, सद्दाम हुसेन हिटलर यिनीहरू चाहिँ तानाशाही गर्ने व्यक्तिहरू हुन् हैन Osama bin Laden, ओसामा बिन लादेन जस्तो So it's like how they march. है उनीहरू कसरी अगाडि बढ्छ है So- उनीहरूले हरेक कदममा चाहिँ कस्तो व्यवहार देखाउँदै उनीहरू अगाडि बढ्छ भनेर Now, if you don't know a little bit about American politics, this is about that, yeah? यो चाहिँ अब अमेरिकन राजनीतिको बारेमा हो यदि तपाईलाई अमेरिकामा चाहिँ राजनीति क्षेत्र कस्तो छ भनेर थाहा छैन भने यस्तो छ त्यहाँ चाहिँ In Nepal, there are many political parties. अब नेपालमा त थुप्रै पार्टीहरू छ There's even हैन one Christian political एउटा party. क्रिश्चियन पार्टी पनि छ जस्तो लागेको छ है Yeah? नेपालमा त One or two, I think. एउटा कि दुईटा क्रिश्चियन राजनीतिक दल पनि छ In India, there are many political parties. अनि इन्डियामा पनि धेरैवटा छ यो राजनीतिक दलहरू But in America, there is only two political parties. अनि अमेरिकामा चाहिँ जम्मा दुईटा छ है त राजनीतिक पार्टी One is the Democrats and the other is the अनि Republicans. डेमोक्रेट्स भनेर भन्छ रिपब्लिकन्स भनेर भन्छ दुईवटा पार्टी छ And it says, see, two legs, no? त्यो नक्सामा तपाईले हेर्नुभयो भने अब दुईटा खुट्टा छ है You त have no choice in America. अमेरिकामा चाहिँ तपाईलाई अब चोइसै छैन के त्यो जम्मा दुईटा पार्टी No छ other party is able to win. है अरु कुनै पनि पार्टीले जित्दैन यही दुईटा नै There's हो a Libertine party, but no, they never win अब anything. लिबर्टियन पार्टी भन्ने अर्को छ तर उनीहरू खासै बाहिर उनीहरू केही त जित्दैन Either you're Democrat or Republican in America. अमेरिकामा हो भनेदेखि कि चाहिँ तपाईँ डेमोक्रेटमा पढ्नुहुन्छ कि चाहिँ रिपब्लिकमा पढ्नुहुन्छ Okay, so one time people are voting Democrats and they don't like the policies of their party. अब यो पालि डेमोक्रेटलाई भोट दियो त्यहाँको उनीहरूलाई मन पर्दैन ए यो पार्टीको त यो रहेछ भनेर हुन्छ है उनीहरूलाई त्यो मन पर्दैन And next, they will vote Republican. अनि अर्को पालि अर्कोलाई भोट दियो Then they don't like that त्यो also. पनि मन पर्दैन हैन Okay, so यो they- पालि दाहिने खुट्टालाई दियो अर्को पालि देब्रे खुट्टालाई दियो देब्रे पछि फेरि दाहिनेकै पालो आउँछ So the- त्यो बुझ्छ ऊ चोइसै भएन कि so Republicans are called right-wing party, and Democrats are called left-wing party. अब त्यही नै एकजनालाई दाहिने अर्कोलाई देब्रे भनेर चिनिन्छ Okay, so what is left-wing? अब लेफ्ट विङ चाहिँ कसलाई भनिएको होला It's liberal policies. उनीहरूको चाहिँ त्यो
के भन्छ सबै कुरो स्वतन्त्र खुल्ला भनेर भन्छ include everybody. है सबैलाई नै सामेल गराउनुपर्छ सबैलाई मौका दिनुपर्छ भन्नेहरू Don't reject the gays, don't reject the blacks. अब यो कालोहरूलाई पनि हामी उनीहरूलाई पनि मान्यता दिनुपर्छ यो के भन्छ समलिङ्गीहरूलाई पनि मान्यता दिनुपर्छ कसैलाई नछुटाउँ सबैजनालाई अटाउँ भन्नेहरू चाहिँ डेमोक्रेट्स है उनीहरू हो And Republicans are the Bible party. अब रिपब्लिकनहरू चाहिँ फेरि एकदम कडा बाइबलको पार्टी Okay, so which is important? अब दुईटामा कुन चाहिँ इम्पोर्टेन्ट होला Both are important. खास भन्यो भने त दुईटै इम्पोर्टेन्ट हो We need the दुईटै Bible. महत्त्वपूर्ण हामीलाई बाइबल चाहिन्छ But we also need to help those people who are hurt in society, तर- who are rejected by society. तर समाजबाट तिरस्कृत व्यक्तिहरूलाई पनि त सहायता गर्नै पर्यो नि त होइन अब उनीहरूसँग हाम्रो केही सरोकारै छैन भन्नु भन्दाखेरि चाहिँ बाइबलमा विश्वास तर फेरि समाजमा हेलित र एकदमै तिरस्कृत व्यक्तिहरूलाई पनि त चङ्गायोस् भनेर प्रेम गर्ने काम पनि त गर्नु पर्यो Like an example, उदाहरणको लागि the Republican Party says, we want people to migrate to America from other countries. अब रिपब्लिकनहरूले चाहिँ के भन्छ भने अरू देशहरूबाट अमेरिकामा बसाइ सरोस् मान्छेहरू But we want those people who are good, with good morals. तर राम्रो नैतिकता भएको व्यक्तिहरू मात्रै आओस् The Democrats say, no, तर डेमोक्रेटले के भन्छ भने let them come, we'll make them good. है आओ जस्तो सुकै मान्छे आउँछ आओस् यहाँ आएपछि राम्रो बनाउने काम हामी गर्छौँ भनेर डेमोक्रेटले So भन्छ which is better? भनेपछि अब कुन चाहिँ कोलाई चाहिँ सही भनेर भन्ने Both are good. अब दुईटै नै राम्रै हो So if I'm an American, I would vote for Democrats and I would vote for Republicans also. अब यदि म अमेरिकन भए त दुईजनालाई नै मेरो भोट दिने थिए But the main problem is not that. तर मुख्य प्रब्लम चाहिँ त्यहाँको त्यो होइन The people who get the most votes, they are funded by the global bankers. ग्लोबल ब्याङ्कर्स भन्ने एउटा संस्था भनौँ न होइन संस्था होइन, bankers. ब्याङ्कर्सहरू है ग्लोबल ब्याङ्कर्स उनीहरूले चाहिँ The richest people in the world. संसारको सबभन्दा धनी मान्छेहरूले चाहिँ कसलाई They support both. अनि बोथ Yeah. अनि संसारको सबभन्दा धनी मान्छेहरूले चाहिँ यो दुईटै पार्टीलाई अब समर्थन गर्छ So that they will get their own policies that favor them. अब के गर्ने है पार्टी चाहिँ दुईटै छ तर त्यो दुईटै पार्टीलाई रुपियाँ पैसा एकै ठाउँबाट आउँछ भनेपछि जसले पैसाले ठेल्छ खास कुरा चल्ने चाहिँ उनीहरूको हो अब Okay, and then they use the media. And These this- are rich people. अनि त्यो- Feed the media. You give this news and you cannot give that news. अनि अब त्यो धनीहरू जो छ उनीहरूले मिडियालाई पनि किनेको छ होइन त्यही कारणले गर्दा उनीहरूले चाहेको न्युज चाहिँ मिडियाले पनि प्रचार गर्नु पर्यो जे कुरो उनीहरूले चाहँदैन त्यो कुरोलाई मिडियाले पनि प्रचार Anyway, so गर्दैन this Ben Garrison, he's done many political cartoons. You can follow him. Very good. अनि यो cartoon. बेन ग्यारिसनले चाहिँ राजनीति अवस्थालाई देखाउनको निम्ति चाहिँ उसले धेरै कार्टुनहरू बनाएर उसले प्रचार गर्छ Last time he put up a beautiful cartoon about the resurrection of Jesus. अनि उसले येशू ख्रीष्टको बौरी उठाइको बारेमा पनि एकदम राम्रो चित्र चाहिँ कोरेर उसले देखाएको थियो So let's go to the next person. अनि- Two people. अनि अझै अर्को दुईवटा व्यक्तिको बारेमा हामी कुरा Okay, गर्नेछौँ so many people, you don't know who these two people are. अहिले मैले कुरा गर्दै गरेको दुईजना व्यक्तिलाई धेरैजनाले चिन्दैन Ken Blanchard and Spencer Johnson. केन ब्लान्चर्ड र स्पेन्सर जोन्सनको कुरा गर्छु म These are two people who are business leaders. यिनीहरू चाहिँ व्यापारको क्षेत्रमा भन्ने हो भने यिनीहरू चाहिँ अगुवाहरू नै हो They have co-authored many books together. यिनीहरू दुईजनाले मिलेर थुप्रै किताबहरू पनि लेखेको छ Their book called The 1 Minute Manager. उनीहरूले लेखेको त्यो 1 मिनट म्यानेजर भन्ने किताब Hang on. That's it. The 1 Minute Manager has sold more than 17 million copies. 17 मिलियन कपी चाहिँ यो किताब चाहिँ बेचिएको रहेछ And basically 70 लाख चाहिँ बिक्री भएको रहेछ what this book talks about अनि यो किताब चाहिँ के को बारेमा हो भने is basically how when we are doing something, जब हामीले केही कुरो यो किताब चाहिँ के बारेमा हो भने जब हामीले केही कुरो गरिरहेको हुन्छौँ okay, in 1 minute
1 मिनेटमा you can say like this. यसो भन्न सकिन्छ. Don't you see, many times managers is what? You catch somebody doing something wrong. कुनै पनि ठाउँको म्यानेजरहरू चाहिँ म्यानेजर के को लागि राखिन्छ र म्यानेजरले गर्ने काम के गर्छ भनेदेखि चाहिँ यदि कसैले गल्ती गर्दैछ भने उले पक्डिहाल्छ है त, गल्ती चाहिँ पक्डिहाल्छ. Look at the table, so much dust. अनि म्यानेजरको काम यो टेबल भएन, कति धेरै धुलो यहाँनेरि. Look at this room, this has this problem. अनि यो रुमलाई हेर त यो कुरो मिलेन यहाँनेरि. Yes, that's also important. अनि म्यानेजरले त्यो गर्नुपर्ने हो, त्यो इम्पोर्टेन्ट काम हो कुनै पनि ठाउँको म्यानेजरले. But this book teaches how to catch people doing something right. तर यो किताबले चाहिँ के सिकाउँछ भने तपाईले के गल्ती भइरहेको छ त्यो पक्डिने भन्दाखेरि पनि के राइट भइरहेको छ त्यो पक्डिने काम गर्नुस् के. मान्छे चाहिँ राम्रो गर्दाखेरि पक्रा परोस् के. If I say Srishti, Sujan, Joseph, Joel, you made some mistake. You made this mistake. Will you get excited? Oh yes, I made a mistake. Now let me do some good things. हेर्नुस् है त, यदि मैले तपाईहरुलाई है सृष्टि, योएल, सुजन है, जोसेफ तपाईहरुले यो गल्ती गर्नुभयो, यो गल्ती भयो, यहाँ गल्ती भयो, यहाँ गल्ती भयो भने कसले चाहिँ उत्साह पाउँछ र? मैले यो गल्ती गरेछु अब म केही राम्रो गर्छु भन्ने प्रेरणा त कसैले पाउँदैन है त. So this book is how to catch people doing something right अनि and encourage them. यो किताबले चाहिँ के सिकाउँछ भने मान्छेहरुलाई गलत गर्दै गरेको रङ्गे हात पक्डिनु भन्दाखेरि पनि सही गर्दै गरेको रङ्गे हात पक्डिनुस् के, त्यो देखाइदिनुस्, उसलाई अझै सही गर्नको लागि उत्साह पाउँछ के भित्रबाट. यो किताब चाहिँ त्यसकै बारेमा हो. Then there's another book that they wrote together. अनि अर्को पनि एउटा किताब छ जो यिनीहरु दुई जनाले लेखेको हो. Actually one of them wrote it, the other one helped write it. अनि यो चाहिँ वास्तवमा एक जनाले लेखेको, अर्कोले चाहिँ थोरै सहायता गरेको रहेछ. It says, who moved my cheese? अनि यो चाहिँ मेरो चीजलाई चीज भनेको चाहिँ त्यो चीजै हो है, खाने चीज है. मेरो चीज, मेरो छुर्पी भनौँ न हैन. मेरो छुर्पी भन्दाखेरि पनि भयो, मेरो पनिर भन्दा पनि भयो है. That's a better word. Yeah, पनिर. मेरो पनिर यहाँनिर थियो, कसले हटाइदियो भनेको है त. Okay, this book is sold more than 30 million copies. अनि यो पनि 30 मिलियन कपी जति बिक्री भएको रहेछ. Okay, and it basically says, अनि यो किताबले पनि के विषयमा सिकाउँछ भने okay, in life you succeeded in this area. हेर्नुस् है, यो किताबले के सिकाउँछ भने जीवनमा तपाई यो एउटा क्षेत्रमा सफल हुनु भयो रे. Okay, next day, tomorrow you go and try and succeed in that area, you'll fail. तर आज यो कुरो सफल भयो भन्दैमा भोलि गएर फेरि म त्यसरी नै गर्छु, म त्यसमा सफल हुन्छु भन्ने त नहुन सक्छ. Your cheese actually moved to another place. यो किताबले चाहिँ वास्तवमा तपाईको पनिर हिजो त्यहाँ थियो, सरेर उता पुगिसक्यो, तपाई चाहिँ त्यो नभएको ठाउँमा पनिर खोजिराख्नु भएको छ. त्यो भनेको अर्थ चाहिँ जहाँ पनिर छ त्यहाँ खोज्ने भनेको है त. हिजो त्यहाँनिर थियो, आज त्यहीँ भेटाउनु हुन्छ भन्ने छैन. तपाईले कहाँ हटेर गयो त्यो तपाईलाई थाहा हुनुपर्छ भनेको. The best definition of a person who's a crackpot, a mad person in a mental asylum. है, सबभन्दा बौला चाहिँ कसलाई भनिन्छ, एउटा पागल व्यक्ति चाहिँ कसलाई भन्ने भन्दाखेरि doing the same thing again and again and expecting different results. हेर्नुस् है त, बौला मान्छे, पागल मान्छे चाहिँ कसलाई भन्ने भनेदेखि तरिका चाहिँ उसले डेली त्यही अपनाउँछ, रिजल्ट चाहिँ उसले छुट्टै एक्सपेक्ट गर्छ, आशा गर्छ. त्यसलाई त बौला भन्नु पर्यो नि त. आज यो तरिका अपनायो भनेदेखि त्यसको रिजल्ट पनि त्यस्तै हुन्छ. अब भोलि अर्कै रिजल्ट चाहने हो भने तरिका पनि त बदलिनु पर्यो नि त, हैन? Okay, so I'll give an example from my life. मेरो आफ्नै जीवनबाट एउटा उदाहरण दिन्छु. Okay, 2004 I started playing football again in Nepal. अनि 2004 मा नेपालमा आएर म फेरि फुटबल खेल्न थाले. Before that I was state level football player for my school in South India. अनि साउथ इन्डियामा म पढ्दाखेरि चाहिँ स्कुलको टिम तर अब स्टेट लेभलमा खेल्थ्यौं हामी है. Then in my college years in Calcutta I played for Calcutta Rangers. अनि कलेज पढ्दाखेरि चाहिँ कलकत्तामा क्यालकाटा रेन्जर्स भन्ने क्लब थियो, म त्यसको लागि खेल्थे. So when I came to Nepal, जब म नेपाल आए, I joined one team from Holland. अनि हल्यान्डको एउटा टिम थियो है, ग्रुप थियो, त्यसमा म जोइन भए. And then there was some Britishers also in that team. अनि त्यो ग्रुपमा चाहिँ ब्रिटिशरहरु पनि थियो. And every weekend we used to play matches with different teams. हरेक हप्ता हामी विभिन्न टिमहरुसँग फुटबल खेल्ने गर्थ्यौं. And so then once we took part in a tournament in the stadium.
अनि एकचोटि चाहिँ स्टेडियममा नै एउटा टुर्नामेन्ट भएको थियो हाम्रो ग्रुपले पनि भाग लिएको थियो We went to the final and we lost 1-0. अनि फाइनलसम्म चाहिँ पुग्यौं तर हामीले 1 गोलले हामी हार्यौं As a forward, I scored the most goals in that tournament. अनि त्यो टुर्नामेन्टमा चाहिँ म चाहिँ फरवर्ड खेलेको थिएँ मैले त्यो टुर्नामेन्टमा सबभन्दा बेसी गोल मैले हारेको थिएँ Then, after that when we were playing matches, अनि त्यस पछाडी चाहिँ जब पनि हामी खेल्यौं I realized that no, I need to be a midfielder. अनि मलाई चाहिँ थाहा भयो म चाहिँ फरवर्ड हैन तर मिडफिल्डर खेल्नु पर्ने रहेछ भनेर So from left forward I came to left midfield. अनि त्यसपछि लेफ्ट फरवर्डमा खेल्दै थिए म चाहिँ त्यहाँ मिडफिल्डमा आए लेफ्टमा And then I went to left wing back. अनि त्यसपछि लेफ्ट विङ ब्याकमा म खेल्न थाले And then I was a goalkeeper. अनि त्यसपछि म गोलकिपर पनि भए And in the stadium we went in another tournament, I went as a goalkeeper. अनि स्टेडियममा फेरि खेल्दाखेरि त म गोलकिपरको रूपमा गए So but I was able to play for so many years. तर अब यत्रो वर्ष खेलेको मान्छे Our team used to play against different clubs and even the national team. अनि हाम्रो क्लबले चाहिँ धेरैवटा अरु क्लबहरुसँग नेशनल टिमसँग पनि खेलेको थियो But if I thought my cheese is in the same place, I would have been substitute. हेर्नुस् है त मेरो पनिर हिजो त्यहाँ थियो आज पनि त्यही हुनुपर्ने भन्ने मेरो एटिट्युड मेरो सोच हुने हो भनेदेखि चाहिँ मलाई उनीहरुले सब्स्टिट्युटमा राख्थ्यो किनभने मैले आज म कहाँ सफल भइरहेको छु भोलि म कहाँ हुन सक्छु भन्ने कुरोमा परिवर्तनसँग म चलिन भनेदेखि चाहिँ मलाई सायद उनीहरुले सब्स्टिट्युटमा राख्थ्यो होला Okay, so but I thought no wait, I become a little bit slower for forward. Let me play midfield. अब यस्तो हिजो म धेरै कुद्न सक्थे र त्यही अनुसारको पोजिसन मलाई थियो है अनि फरवर्ड तर आज मेरो कुदाइमा कम्ती भइसकेपछि म अलिक स्लो भएपछि मैले फेरि त्यही पोजिसन खोजेर भएन मसँग आएको परिवर्तन सँगसँगै म चल्न पनि सिक्नु पर्यो नि Okay, so then I started using my experience in playing midfield. अनि मैले चाहिँ मिडफिल्ड खेल्दाखेरि चाहिँ मेरो अनुभवलाई त्यहाँबाट प्रयोग गर्न थाले Then I used my experience to play left back. अनि त्यसपछि लेफ्ट ब्याकमा मैले खेले मेरो अनुभवलाई प्रयोग Then I गर्दै used my experience to play goalkeeper. अनि त्यसपछि गोलकिपर बस्दाखेरि चाहिँ मेरो जो अनुभव थियो त्यसलाई मैले So प्रयोग गरे here Ken Blanchard and Spencer Johnson, these are Christian people. They write books of the Bible also, but God told them to write these books, and they have become. No, most people in the world who bought their books don't know they are Christian. हेर्नुस् है त यिनीहरूले थुप्रै क्रिस्चियन किताबहरू पनि लेखेको छ तर यो दुईवटा जीवन परिवर्तन गर्ने किताबहरू उनीहरूले लेखे यति साह्रो है लखाउ मान्छेहरूले उनीहरूको किताब पढ्छ प्राय जस्तो मान्छेलाई यिनीहरू क्रिस्चियनहरू हो भनेर थाहा पनि छैन 30 million copies and 17 million copies, that means almost 50 million copies now of their books. अब उनीहरूको किताब अघि नै मैले भन्दै अब 1 मिलियन भनेको नि 10 लाख हो है उनीहरूको त 50 मिलियन जति उनीहरूले लेखेको किताबहरू चाहिँ बिक्री भइसकेको छ And it's all Bible principles. अनि उनीहरूले क्रिस्चियन किताब भनेर लेखेको छैन तर बाइबलको सिद्धान्तहरूले भरिएको किताब लेखेको छ And through that they are able to share. अनि त्यो द्वारा उनीहरूले परमेश्वरको राज्यको सिद्धान्तलाई चाहिँ संसारलाई सिकाउन सकेको छ So they are using the strategy of YEAST, invisible, behind the scenes. उनीहरूले चाहिँ पर्दा पछाडी रहेर काम गरिरहेछ बाइबलको सिद्धान्तै सिकाइरहेको छ संसारका मानिसहरूलाई तर अब मानिसहरूलाई उनीहरूले अर्कै रूपमा पस्केको कारणले गर्दा मान्छेहरूले मज्जाले खाइरहेको छ उनीहरूले पस्केको कुरा तर बाइबलीय सिद्धान्तहरू उनीहरूले सिकाइरहेको छ